आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा यो कार्यक्रम युट्युबमा पनि हेर्न सकिनेछ। अनेक आशंका अड्कलका बीच नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएको छ। एकीकरणपछि पनि केही नेताहरूमा असन्तुष्टि देखिएको छ र दुई पार्टी बीचको एकीकरणपछि अब कसरी यो पार्टी अगाडि बढ्ला र यो एकीकरण दिगो हुन्छ कि हुँदैन लगायतका विषयमा केन्द्रित रहेर हामी आज छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नवनियुक्त केन्द्रीय सदस्य एवं सोही पार्टीका युवा नेता विष्णु रिजाल। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। बधाई दिन मिल्छ होइन तपाईँलाई? भन्दा हुन्छ कि अलिक टुङ्गो हुँदैन कि शपथ नगरिकन भन्नलाई अलिक अप्ठ्यारो लाग्छ कि? अब एउटा प्रक्रियाको कुरा पनि हो, शपथ नगरेसम्म भन्न अलिक गाह्रो लाग्यो। तर जे होस्, अब तपाईँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हो भन्नलाई हामीलाई चाहिँ समस्या हुँदैन नि, होइन? मलाई नेताहरूले भनेअनुसार त्यो कुराको टुङ्गो भएको छ कि अब विगतमा चाहिँ अब टिकट दिने, फिर्ता गर्ने, केन्द्रीय सदस्य बनाउने, फिर्ता गर्ने प्रचलन त छँदैछ यो पार्टीमा, होइन? अब पूर्व एमालेमा भनौँ न, यसमा त के हुन्छ त्यो त्यसलाई नजिर मान्ने हो भने चाहिँ अलिअलि आशंका पनि हुनसक्छ, होइन? विगतका सबै कुराबाट सिक्दै पनि छौँ, जान्दै पनि छौँ, नयाँ पार्टी बनाउँदैछौँ, हामी नयाँ प्रकारले नै अघि बढ्छौँ होला। फिर्ता अब चाहिँ फिर्ता हुँदैन भन्ने होइन? ओके, अब यो एकीकरण सम्भव भयो, कसरी सम्भव भयो? होइन, हामीले यस अगाडिका यति चाँडै सोचेको थिएन नि भन्ने छैन। तपाईँलाई म 2074 असोज 17 लैजान चाहन्छु। त्यो बेला पनि हामी धेरैले सोचेका थिएनौँ, एक किसिमको अप्रत्याशित जस्तै नै लागेको निर्वाचनको लागि गठबन्धन र गठबन्धन बनाएर हामी निर्वाचन गएपछि त हामीले घोषणा गरेका थियौँ, हामी निर्वाचनपछि शीघ्र हामी एकतामा जान्छौँ। हामीले फागुन 7 गते एउटा सहमति गऱ्यौँ, हामी अब एकता प्रक्रियामा अन्तिम निष्कर्षमा पुग्दैछौँ, केही विषयहरू टुङ्गिने बित्तिकै हामी घोषणा गर्छौँ भन्यौँ। त्यसै तापनि केही मिलाउनु पर्ने, गृहकार्य गर्नुपर्ने कुराहरू थिए, एकता संयोजन समितिमा पनि छलफल चलिरहेको थियो, साथसाथै त्यहाँ टुङ्गिन बाँकी रहेका केही विषयमा दुई पार्टीका अध्यक्षलाई एकता संयोजन समितिले जिम्मेवारी दिएको थियो। उहाँहरूले निरन्तर छलफलपछि एउटा निष्कर्षमा पुग्नु भएर हामी एकतामा जेठ 3 गते बाँधिएका छौँ। त्यसले गर्दा यो आश्चर्यजनक अथवा आकस्मिक, अप्रत्याशित नभएर हाम्रो पूर्व घोषित कार्ययोजनाकै अङ्ग हो। तर बाहिरबाट हेर्दा चाहिँ अलिक अप्रत्याशित जस्तो लाग्छ नि, होइन? कि तपाईँ चाहिँ अब त्यहाँभित्रको भएकोले नलाग्ला, तर अघिल्लो दिनसम्मका तपाईँले चाहिँ मिडियाहरू हेर्नुभयो भने अब दुईवटा पार्टीका अध्यक्षको एउटा हाम्रो मिडियाहरूको क्षमतामा पनि हामीले प्रश्न गर्नुपर्ने हुन्छ, हामी कति सत्यको निकट पुग्न सक्छौँ। अर्को कुरा, दुईवटा अध्यक्षलाई जुन जिम्मेवारी दिएको थियो त्यो अध्यक्ष तहमा भएको कुरा प्रोपरली बाहिर नआएको पनि हुनसक्छ, किनभने दुईवटा अध्यक्षको बिचमा भएको मात्रै कुरा त मैले त भन्न सक्दिनँ, अथवा अर्को कुनै नेताले भन्न सक्छ। त्यो सूचनाको अभाव होला, उहाँहरूको बिचमा राम्रोसँग कुराकानी भइरहेको थियो। त्यही दिनको कुरा गर्नुहुन्छ भने पनि अघिल्लो दिन वरिष्ठ नेता माधव कुमार नेपाल र कमरेड पुष्पकमल दाहाल प्रचण्डबीच कुराकानी भयो, भोलिपल्ट दुई पार्टीका अध्यक्ष बीच कुराकानी भयो। यी श्रृङ्खलाहरू चाहिँ मिलेकै छन्, यो विशृङ्खलित हठात यस्तो आएको होइन। म फेरि त्यही कुरा दोहोऱ्याउँछु, हामीले विधानको कुरा टुङ्ग्याइसकेका थियौँ, नीति कार्यक्रमको कुरा टुङ्ग्याइसकेका थियौँ, नेतृत्वको मोडालिटीको कुरा टुङ्ग्याइसकेका थियौँ, एकता प्रक्रियाको कुरा टुङ्ग्याइसकेका थियौँ। खालि प्राविधिक रूपमा त्यसलाई घोषणा गरेर हामी त्यो ऐतिहासिक दिन बनाउने प्रतीक्षामा थियौँ, त्यो हामीले जेठ 3 गते जुन एकीकरणको एउटा विधि प्रक्रिया अझ त्यसलाई भन्दै हो भने लोकतान्त्रिक विधि पनि जोड्न मिल्ला, त्यो अनुसार पार्टी एकीकरण भयो भन्ने लाग्छ तपाईँलाई? म त पूर्ण रूपमा लोकतान्त्रिक प्रक्रियाले नै भयो भन्छु, किन भन्दाखेरि पार्टीको केन्द्रीय समितिको बैठक बसेर म्यान्डेट दिएको छ, स्थायी समितिको बैठक बसेर एकता संयोजन समिति बनाएको छ, र सबै कुरा यो एकता संयोजन समितिले टुङ्ग्याउने भनेर अधिकार दिएपछि त्यसलाई चाहिँ आफ्नो पावर डेलिगेट गरेपछि फेरि त्यो अन्त छलफल हुँदैन। एकता संयोजन समितिमा दुवै पार्टीका शीर्ष नेताहरू ठिकै, तपाईँसँग केही कुराहरू एब्सोल्युट राइट्स होला, तपाईँले प्रयोग गर्न पाउनु होला, कसैलाई सोध्नु नपर्ने होला, तर यसको मतलब तपाईँले त्यसलाई दुरुपयोग गर्न पाउनुहुन्छ? पाइँदैन, दुरुपयोग भएको छैन,
किन भन्दाखेरि अहिलेकै एकता प्रक्रिया पनि केन्द्रीय कमिटीको बैठकबाट अनुमोदन भएको छ, स्थायी समितिबाट अनुमोदन भएको छ, दुवै पार्टीका बैठकहरू बसेका छन्। जहाँसम्म नेतृत्वको प्रश्न हो, नेतृत्वले जुन गर्यो भने त्यो नेतृत्वले आफैमा केही अधिकार राख्दैन, त्यो निश्चित अधिकार नै प्रयोग गर्ने हो। त्यो अधिकार चाहिँ केन्द्रीय कमिटीबाट, स्थायी कमिटीबाट, पोलिट ब्युरोबाट नेतृत्वले लिएर काम गरेको छ। त्यस कारणले यो संस्थागत भएन भन्न मिल्दैन। संस्थागत अब गरेको त देखियो, देखाइयो होइन, तर आएर अब दुईजना अध्यक्षले जे जे भन्नुभयो त्यही कुरालाई चाहिँ ताली बजाउन बाहेक त कतिपय केन्द्रीय सदस्यहरूले भनिरहेछ। उहाँहरूको अधिकार थियो, उहाँहरूले आफ्नो राय बजाउन पनि सक्नुहुन्थ्यो, त्यहाँ नोट अफ डिसिसन लेख्न पनि सक्नुहुन्थ्यो, त्यसमा कसैले प्रतिबन्ध गरेको छैन। फेरि उहाँहरूले कुन सन्दर्भमा भन्नुभयो त्यसलाई म धेरै व्याख्या गर्न चाहन्न। जहाँसम्म व्यक्तिको कुरा छ, कसैले त नेतृत्व गर्ने भयो, जस्तो बैठकको आयोजना कसले गर्ने? केन्द्रीय कमिटीको चाहिँ 198 सदस्यलाई सोधेर बैठकको आयोजना त हुँदैन, अध्यक्षले गर्नुहुन्छ। मिति कसले तयार गर्ने? अध्यक्षले गर्नुहुन्छ। एजेन्डाहरू छलफलका कसले तयार गर्ने? अध्यक्षले गर्नुहुन्छ। भनेपछि सबैजना केन्द्रीय कमिटीमा आएको त महाधिवेशनबाट निर्वाचित हुनुहुन्छ नि, तर तिनको पनि नेता अध्यक्ष किन हुनुभयो भन्दाखेरि यस्तै काम गर्ने। यसको मतलब यत्रो पार्टी एकखाल अब नेकपा एमाले भन्ने पार्टी त विघटन भयो नि त होइन, माओवादी केन्द्र पनि विघटन भयो, यत्रो पार्टी यत्रो त्यो पार्टीमा भएका कार्यकर्ताहरूको सामान्यतया मत पनि नबुझिकन एकैचोटि विघटन गर्ने त्यो एब्सोल्युट राइट हुन्छ कसैमा? यसलाई यसरी व्याख्या गरौँ रोहितजी, हामीले यो एकतालाई कार्यकर्ताबाट मात्र होइन जनअनुमोदित भन्छौँ। हामीले असोज 17 गते जुन एकता गऱ्यौँ त्यसलाई निर्वाचन मार्फत मङ्सिर 10 र 21 गते नेपाली जनताले नै अनुमोदन गरेका छन्। र जनतामा जुन खालको उत्साह देखा पऱ्यो, कार्यकर्तामा जुन खालको भावना देखा पऱ्यो, त्यो त हाम्रो नेतृत्वले यस्तो एउटा काम गर्यो, एउटा युद्धमा लिएर होमिदियो हामीलाई निर्वाचनको, को एमाले त्यहाँ को माओवादी भन्ने त्यो जुन हाम्रो दूरी थियो हाम्रो बिचमा, त्यो दूरीलाई त्यो एउटा युद्धको मोर्चा, चुनावी मोर्चाले चाहिँ अन्तर्घुलन गर्यो। र यो कहिले एकता हुन्छ? जस्तो पार्टी एमाले र माओवादी एकता नहुँदैमा राष्ट्रलाई तत्कालै केही घाटा भएको थिएन, तर हेर्नुभयो भने अन्तका विभिन्न पत्र पत्रिकाका सम्पादकीय हेर्नुभयो, टिप्पणीहरू हेर्नुभयो, आर्टिकलहरू हेर्नु, यति ढिलो किन भएको यो एकता, किन यसमा विलम्ब भइरहेको छ प्रश्न त त्यो आएको थियो नि। भनेको यो कार्यकर्ता मात्र होइन, यो त जनअनुमोदित एकता भनेर मान्नु पर्यो हो नै थिए। तर अब कतिपय सूचनाको हिसाबले ठिक छ, तपाईँले भने जस्तो अब तमाम केन्द्रीय सदस्यहरू, तमाम आम कार्यकर्ताहरूमा त्यो कुरा थाहा नहोला, तर अब हामीले सुनिएअनुसार चाहिँ अब पार्टीको वरिष्ठ नेतालाई पनि एकीकरण कहिले हुँदैछ भन्ने थाहा नपाइकन उहाँ विदेशतिर लाग्नुभयो, भोलिपल्ट एकीकरण हुँदै रहेछ, उहाँ अघिल्लो दिन विदेश जानुभयो, मलाई थाहा छैन भनेर भन्नुहुन्छ अरे उहाँ। अब धेरै कुरा त नेताहरूले भनेपछि नै थाहा होला, म पनि अहिले पनि तपाईँको सामु भन्न मलाई कुनै गाह्रो छैन। जेठ 3 गते एकता हुन्छ भने म यहीँ भएकोलाई पनि थाहा थिएन, हामी कसैलाई पनि भनौँ न। जेठ 2 गते उहाँहरू बस्नुभयो, सबै कुरा टुङ्गिएको थियो। अब यो धेरै लिङ्गरिङ भयो र कमरेड प्रचण्डले अस्ति बल्खुमा सार्वजनिक पनि गर्नुभयो, उहाँले नै भोलि नै गरौँ मदन भण्डारीको स्मृति दिवस छ, कम्युनिस्ट आन्दोलनको यत्रो ठुलो नेताप्रति योभन्दा ठुलो सच्चा श्रद्धाञ्जली के हुन्छ भनेपछि त्यो एकता भएको हो। किनभने मैले अघि पनि भने, त्यही कुरा नदोहोऱ्याउँ धेरै, विधान तयार थियो, नीति कार्यक्रम तयार थियो, नेतृत्वको मोडालिटी तयार थियो, केन्द्रीय कमिटी केन्द्रीय निकायको सबै तह तयार थियो भने त्यसको एउटा कार्यक्रम आयोजना मात्रै बाँकी थियो, त्यो निश्चित रूपमा त्यो दुईवटा कार्यकारी अध्यक्षहरूले नै तय गर्ने। ठिकै छ, अब नीति विचार सिद्धान्तको कुरा त अब महाधिवेशनमा लगेर त टुङ्ग्याउने भन्ने कुरा भयो होइन, नेताहरूको व्यवस्थापन सही ढङ्गले हुन सकेन भन्ने छ एकीकरणमा। जस्तो पार्टीमा त एमाले, पूर्व एमालेमा त 4 उपाध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि महासचिव हुनुहुन्थ्यो, उपमहासचिवलाई लगेर महासचिव बनाइयो भने तपाईँ पनि सुनिरहनु भयो होला नि होइन। अनि यस्तो खालको चाहिँ यसलाई के भन्ने, यो त होइन, यसको त मुख्य त उहाँहरूले भन्नु पऱ्यो, त्यही ह्युमिलेट होइन, उहाँहरूले भन्नु पऱ्यो। मैले कुनै पनि नेताले सार्वजनिक रूपमा चाहिँ त्यस्तो भनेको सुनेको छैन। आज पनि हाम्रो निवर्तमान महासचिवको मैले अन्तर्वार्ता पढ्दै थिएँ, उहाँले असाध्यै यो सल्लाहमा भएको हो, म मन्त्री भएको दिनदिनको काममा खट्न नसकेर हामी बिचमा भएको असाध्यै योग्य साथी चाहिँ महासचिवको रूपमा आउनुभएको छ, अध्यक्षले प्रस्ताव गर्नुभएको, हामी सबैको सहमतिले भएको भन्नुभएको छ। त्यसले गर्दा कुनै यसमा असन्तुष्टि होला, यसलाई अरू समस्या होला जस्तो मलाई चाहिँ लाग्दैन। होइन, तर एक कुर्सीमा भन्नुभएको छ एमालेका त्यतिखेरको एमालेको नेताहरूले चाहिँ अलि अध्यक्षको मन परिने भयो भन्ने खालले सार्वजनिक रूपमै सुनेको छु। होइन, अब तपाईँलाई आफूलाई व्यक्तिगत त्यस्तो लाग्दैन? मलाई लाग्छ तपाईँको 4-4 उपाध्यक्ष महासचिव हुँदाहुँदै उपमहासचिवलाई
फेरि संयुक्त पार्टीको यो आवश्यकताले निर्धारण गर्ने हो. उहाँहरू जो जो उपाध्यक्ष हुनुभएको छ हाम्रो आदरणीय नेताहरू हुनुहुन्छ, हामी योग्यतम नेताहरू हुनुहुन्छ. भोलि बिहान महाधिवेशनबाट कुनै त्यस्तो परिस्थिति बन्यो फेरि उहाँहरू बस्नु भने उहाँहरू उपाध्यक्षको रूपमा महासचिवको रूपमा कोही अध्यक्षको रूपमा पनि प्रतिस्पर्धा गर्नु होला. यसमा उहाँहरूको कसैको मेरो विमति छैन. तर म खालि के प्र्याक्टिकल कुरा गर्दा प्र्याक्टिकल कुरा के हो भन्दाखेरि एकता प्रक्रिया कसरी अगाडि बढ्यो भन्ने कुरा हेर्नुपर्छ हामीले. को को नेताले त्यसमा भूमिका निर्वाह गर्नुभयो, को को नेताको चाहिँ आवश्यकता भयो. किनभने अहिले महासचिव हुने कुरा चाहिँ कुनै एकजना नेताको मात्र इच्छाले हुन्छ जस्तो मलाई लाग्दैन. कमरेड केपी शर्मा ओलीको इच्छा त हुनै पर्यो, कमरेड पुष्पकमल दाहालको इच्छा हुनु पऱ्यो, कमरेड माधव कुमार नेपालको इच्छा हुनु पऱ्यो, कमरेड वामदेव गौतमको इच्छा हुनु पऱ्यो, र अरू जति पनि एकता संयोजन समितिमा रहेका शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरू सबैका बिचमा एउटा सहमति नभएर त सम्भव छैन. जस्तो एकता संयोजन समितिमा भएका नेताहरू ईश्वर पोखरेल महासचिव हुनुहुन्थ्यो, उहाँ मन्त्री हुनुभयो, उहाँ यता कार्यकारी भ्याउनुहुन्न. म तपाईँलाई यो पनि भन्न चाहन्छु, म नेकपा एमाले केन्द्रीय कार्यालयमा नियमित जान्थेँ. मन्त्री भएबाट दुई दिन तिन दिन जानुभयो होला उहाँ कार्यालय भ्याउँदै भ्याउनुहुन्न. वामदेव गौतम महासचिव हुनुहुन्न, त्यो चरित्रको उहाँ हुनुहुन्न. वामदेव के अरे झलनाथ खनाल हुने कुरा भएन, केपी ओली हुने कुरा भएन. अब रामबहादुर थापा बादल मन्त्री हुनुहुन्छ. बाँकी भएका नेतामध्ये नारायण काजी श्रेष्ठलाई प्रवक्ता, विष्णु पौडेललाई महासचिव दिन्थ्यो. यो त बिल्कुल स्वाभाविक कुरा भयो. तपाईँलाई चाहिँ अब बुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुहुन्छ, उतै पार्टीको अध्यक्ष चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ भ्याउने एउटा रक्षा मन्त्रीले दैनन्दिनको कुरा बेग्लै हो. किन भन्दाखेरि अध्यक्षले नीतिगत निर्देशन, सैद्धान्तिक वैचारिक नेतृत्व गरे पुग्छ. दिनदिनै कार्यकर्ताका गुनासा सुन्ने, व्यवस्थापन गर्ने. अब यो त यत्रो पार्टी एकताको कुरा छ, फेरि यहाँ एक दिनमा हुनेवाला छैन. यहाँ त हरेक साना साना कमिटीका कुरादेखि हामी कहाँ केन्द्रमा ठोकिने छन्. अहिले सबै पार्टीको कमिटीहरू विघटित अवस्थामा छन्, कार्यकर्ताहरू अलमलको अवस्था छन्. मेरो भविष्य के हुन्छ, नयाँ पार्टीमा म सुरक्षित हुन्छु कि हुन्न भन्ने ठुलो चिन्ता छ. हामीले यो चिन्तालाई सही रूपमा व्यवस्थापन गर्न सकेनौँ भने त फेरि पनि यो पार्टीमा ऊर्जा आउँछ भन्ने ग्यारेन्टी छैन. यस कारणले एउटा कार्यकारी व्यक्ति, कार्यकारी पद पार्टीमा चाहिन्छ भन्ने सायद नेतृत्वले त्यस्तो महसुस गर्यो होला. अघि तपाईँले भनेअनुसार मूलत अहिले दुईवटा नेताहरूको, तिनवटा नेताहरूको अथवा चारजना नेताहरूको चाहिँ मन जित्न सक्नुपर्ने पऱ्यो होइन. मूलत अहिले महासचिव बन्नुभएको व्यक्तिको एउटा आधार चाहिँ त्यो हो तपाईँको भनेअनुसार. पुष्पकमल दाहालजीले मन पराउनु पऱ्यो, केपी ओलीजीले मन पराउनु पऱ्यो, त्यो पछि उहाँ महासचिव हुनु भनेको रिजाउन सक्नु पऱ्यो. रिजाउने कुरालाई म मेरै शब्द प्रयोग गर्छु, विश्वास जित्न सक्नु पऱ्यो. किन भन्दाखेरि अब लिडरसिपले जिम्मा दिँदाखेरि त म मेरो लाएर आएको काम गर्दैन अथवा गर्न सक्दैन भन्यो भने त जिम्मा पक्कै पनि दिँदैन. विश्वास जित्न सक्नु पऱ्यो, उहाँहरूलाई लाग्नु पऱ्यो यो मान्छेलाई हामीले जिम्मा दियौँ भने यसले काम गर्छ भन्ने त्यो विश्वासले नै सायद त्यो निर्णय. त्यो हो कि व्यक्ति यति शक्तिशाली देखियो कि अब मैले जे चाहे त्यही हुन्छ, अरूले यसमा चाहिँ नो अब्जेक्सन भन्ने नै. तर एउटा विधि त हुन्छ नि, प्रक्रिया त हुन्छ नि, लजिक त हुन्छ नि. मैले फेरि रिपिट गर्छु, चार चारजना उपाध्यक्ष भएको पार्टी, त्यसपछि महासचिव भएको पार्टीमा उपमहासचिवलाई महासचिव दिँदा कतिको न्यायचित हुन्छ एउटा तपाईँले स्वतन्त्र ढङ्गले भन्दा. धेरै चर्चा गर्न चाहन्न, किन भन्दाखेरि अब नयाँ नेतृत्व चयन भएको छ, बल्ल एउटा उत्साहले उहाँले काम गर्दै हुनुहुन्छ र पार्टीका नेता, सिनियर नेताहरूले एउटा विश्वासका आधारमा उहाँलाई जिम्मेवारी दिनुभएको छ. उहाँ फेरि कुनै टपक्क सडकबाट टिपेर ल्याएर बनाएको मान्छे होइन. तपाईँले हेर्नुभयो भने 16 वर्षको उमेरदेखि भूमिगत गएर आफ्नो सारा व्यक्तिगत जिन्दगी छोडेर यो राजनीतिमा होमिएको मान्छे हो. 48 सालदेखि पार्टीको केन्द्रीय कमिटीमा हुनुहुन्छ, 59 सालदेखि पार्टीको स्थायी समितिमा हुनुहुन्छ, 65 सालमा सचिव निर्वाचित हुनुभयो, 70 सालमा उपमहासचिव निर्वाचित हुनुभयो. र अहिले म तपाईँलाई चाहिँ यसरी भन्न कति उपयुक्त होला, अहिले उपाध्यक्ष हुनुभएका अरू हुनुभएका र उहाँहरूको राजनीति हेर्नुभयो भने पनि त्यस्तो धेरै फरक पनि नहोला रोहितजी. अब यसमा नजाउँ. ओके, उहाँभन्दा त राजनीतिक इतिहासको हिसाबले हेर्ने हो भने त उपाध्यक्षहरू के जुनियरहरू पनि थिए. तर एउटा पोर्टफोलियोको कुरा मात्रै मैले जोड्न खोजेको, त्यति मात्रै हो. अब यो एकता तपाईँले भन्नुभयो जस्तो एकदम अप्रत्याशित त थिएन, भनेपछि अब स्मुथली अगाडि जान सक्छ है. र त्यसपछि नेताहरूको व्यवस्थापन कसरी हुन्छ त, अब उनीहरूले पनि खोज्ला. व्यवस्थापनको समस्या छैन, किनभने अहिले शब्द प्रयोग राम्रो नहोला, शान्तिपूर्ण रूपमा राज्य हाम्रो नियन्त्रणमा छ. सत्ता कब्जा हामीले चाहेको कुरा अहिले हामी गर्न सक्छौँ. हामी राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, 7 मध्ये 6 वटा प्रदेशको सरकार, केन्द्रको सरकारदेखि सबै ठाउँमा हाम्रो अधिकांश नेताहरूको व्यवस्थापन भइसकेको छ. र व्यवस्थापनको बारेमा जुन हामी चिन्ता गर्दैछौँ, उहाँहरू स्वयं पनि व्यवस्थापन भइसकेको नेताहरू हुनुहुन्छ. यहाँ केही पनि व्यवस्थापन नभएर बसेको चाहिँ कुन छ, एमालेमा कुन छ, माओवादीमा
कोही मन्त्री हुनुभएको छ, कोही सांसद हुनुभएको छ, कोही प्रधानमन्त्री हुनुभएको छ, कोही चाहिँ उपप्रधानमन्त्री हुनुभएको छ, कोही पार्टी अध्यक्ष हुनुभएको छ, उपाध्यक्ष हुनुभएको छ, महासचिव हुनुभएको छ, आफ्नो योगदान क्षमता अनुसार चाहिँ प्रत्येक नेताले चाहिँ व्यवस्थापन प्राप्त गरिसक्नु भएको छ। अब भएका मध्ये गर्दाखेरि एकैचोटि सबै मान्छे अध्यक्ष हुने कुरा पनि भएन, सबै प्रधानमन्त्री हुने कुरा पनि भएन, ठिकै छ, अहिलेलाई चाहिँ दुई पार्टीका अध्यक्षले अध्यक्षता गर्नुहुन्छ, बाँकी नेताहरूको पनि उहाँहरूको स्थान अनुसारको निर्धारण गरिएको छ, उहाँहरू त्यो स्थानमा रहनुहुन्छ, महत्त्वपूर्ण विभागहरू कामहरू लिनुहुन्छ, जिम्मा गर्नुहुन्छ, र पार्टीलाई हामीले लोकप्रिय बनाइरहन सक्यौँ भने हामीले अर्को निर्वाचन जित्ने गरी हामीले कार्ययोजना बनाउन सक्यौँ भने कुनै पनि नेताको व्यवस्थापनको म समस्या देख्दिनँ। तपाईँलाई अब सूचना पक्कै छ कि दुई नेता अथवा दुई अध्यक्ष भनौँ, दुई अध्यक्ष बिच के कुरामा एग्रिमेन्ट भएर पार्टी एकीकरण भएको छ? मैले त कति वर्षपछि प्रचण्ड प्रधान, मैले त त्यस्तो केही पनि भेटेको छैन। मैले जे राष्ट्रिय सभा गृहमा अस्ति एकता समारोहमा कमल माधव कुमार नेपालले वाचन गर्नुभयो, त्यो त हामीलाई पनि थाहा भयो हैन, त्यही हो, यो सिद्धान्तमा आधारित एकता हो, विचारमा आधारित एकता हो, संगठनमा आधारित एकता हो, मुलुकको आवश्यकतामा आधारित एकता हो। सिद्धान्तमा त कसरी भन्न मिल्दैन, किन सिद्धान्तलाई हामीले तपाईँले के सिद्धान्त अंगीकार गरेर अहिले होइन, हामीले मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हो, यसमा हामी दुइटैको एकमत छ। हाम्रा बिचमा रहेका केही कारणनीतिगत प्रश्नहरूलाई हामीले अहिले थाँतिराखेका छौँ र महाधिवेशनमा हामी छलफल गर्नेछौँ र यो मूल कुरामा एकता सहमति भएपछि हामी एकता प्रक्रियामा भाग लिएका छौँ। नयाँ सिद्धान्त प्रतिपादन गर्नुभयो होइन फेरि तपाईँले अस्तिबाट, जनताको जनवाद भनेका छौँ हामी, त्यो एउटा भन्न सजिलोको लागि भनेका छौँ, बाँकी कार्यनीतिगत रूपमा जनताको बौद्धिक जनवाद हुन्छ कि एक्काइसौँ शताब्दीको जनवाद हुन्छ कि अर्को कुनै अहिले लिएको टर्मिनोलोजीलाई हामीले प्रयोग गर्छौँ कि ती सबै कुरा त हामी महाधिवेशनबाट, तर एमाले जनताको बौद्धिक जनवाद चाहिँ छोड्यो भन्न मिल्छ होइन, अब छोड्यो भन्न तपाईँले कसरी जनताको जनवाद भन्ने आयो नि त, अब कसरी मिल्दैन भने जनताको बौद्धिक जनवाद कुनै निरञ्जन निराकार विषयवस्तु होइन, त्यो केही कन्टेन्टसहितको नीति हो, सिद्धान्त हो, विचारको रूपमा हामीले विकास गरेका हौँ। जस्तो बहुदलीय प्रतिस्पर्धा, कानुनी शासन, बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष, शक्ति पृथकीकरणको सिद्धान्त, प्रेस स्वतन्त्रता, बहुलवादी खुला संस्था, के हामीले यो छोड्यौँ? हामीले यो छोडेका छैनौँ। त्यसले गर्दा यो भन्नलाई, विवाद गर्नलाई, यो चाहिँ एकदम बहसै गर्नलाई भन्ने हो भने एक पाटो बाटो छोड्यो, खोइ त्यहाँ जनताको बौद्ध जनमा लेखेको छैन, तपाईँहरूको घोषणापत्रमा भन्न पनि सकिएला, तर त्यसका आधारभूत कुरा र सारवस्तुको हिसाबले भन्नुहुन्छ भने त सिङ्गो मुलुकै त्यही बाटोमा हिँडिरहेको छ, संविधानै त्यही बाटो, विश्वव्यापी मान्यताको कुरा भयो तपाईँले भने चाहिँ, तर कम्युनिस्टको परम्परागत मान्यता थिएन यो, हामीले यहाँनिर विचार गर्नुपर्छ। काङ्ग्रेस र एमाले एउटै पनि, काङ्ग्रेस र माओवादी पनि एउटै पनि, यो काङ्ग्रेस र कम्युनिस्ट एउटै पनि, हामीले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो यो परम्परागत कम्युनिस्ट डिक्सनरीमा यो कुरा थिएन। हामीले यो कुरा ल्याएर आएपछि आज मान्छेलाई उस्तै लाग्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर हामीले एउटा साहस गरेर मदन भण्डारीको नेतृत्वमा यो विचार ल्याएर आएका हौँ, हामी आज पनि यसैको बाटोमा छौँ, हामी भोलि पनि यसैको बाटोमा। अहिले नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्त चाहिँ के हो भनेर कसैले भनौँ भने मार्क्सवाद लेनिनवाद, यसमा कुनै दुविधा हुनै पर्दैन, हामी हाम्रो मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हो। कार्यनीतिगत कुराहरूमा अहिले हामी शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धाको कार्यनीतिमा छौँ, हामी जित्दा सरकार बनाउँछौँ, हार्दा प्रतिपक्षमा बस्छौँ, शान्तिपूर्ण राजनीतिमा विश्वास गर्छौँ, बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्छौँ, अहिलेको हाम्रो सिद्धान्त कार्यनीति यति नै हो। त्यसो भए यसमा एक्काइसौँ शताब्दीको नौलो जनवाद र जनताको बौद्धले जनवाद भन्ने चाहिँ अहिले छैन, अब कसरी थाँतिराखेछौँ हामीले, हामी महाधिवेशनमा त्यो विशेषमा महाधिवेशन मैले भने यो सिद्धान्त भनेको चाहिँ यस्तो हुन्छ, चाहिँदा छेरी निकाल्ने अनि नचाहिँदा खल्तीमा राख्ने त्यस्तो हुन्छ कि के हो यो? जनताको बौद्धले जनवाद भन्ने कुरा पनि हामीले कुनै बिल्कुल चाहिँ काहीँ नभएर कहीँबाट एकदम आकाशबाट आएको चिज, हामीले मार्क्सवाद लेनिनवादको नेपाली प्रयोग, त्यसको सृजनात्मक प्रयोगको रूपमा जनताको बौद्धिक जनवादलाई विकास गरेका हौँ। पहिला यो कार्यक्रमको तहमा थियो, त्यसपछि हामीले कर्मशैलीलाई सिद्धान्तको रूपमा विकास गरेका हौँ। अब हामी त्यही बाटोमा गइरहेका छौँ, हामी हाम्रो बिचमा बृहत् वाम एकताका लागि केही कुराले त्यही कुराले हामीलाई प्रेरित जब गरिरहेको छ भने, सारा देश नै त्यो बाटोमा गएको छ भने, हामीले त त्यसमा गर्व गर्नुपर्ने स्थिति रहन्छ। सिद्धान्त फालेको, टोपी लगाएको, कोट निकालेको जस्तो प्रश्नै भएन, बाटो नै त्यही छ, मूल बाटै त्यही भइसक्यो। हिजो अस्तिसम्म चाहिँ अब जनताको बौद्धले जनवादमा कमा फुलिस्ट पनि परिवर्तन गर्ने कुरा आउँदाखेरि त्यसलाई कारवाही गर्ने कुरा आउँथ्यो, फेरि त्यो धेरै दिन भएको छैन, त्यो कुरो छैन हाम्रो, किनभने हाम्रो प्रशस्त फरक मत राख्न पाइन्छ महाधिवेशनमा, जुन पार्टीले भोट गरेर नेतृत्व चयन गर्छ, जुन पार्टीले भोट गरेर नीति कार्यक्रम चयन गर्छ, इभन तपाईँ आज होइन 2049 साल, आजभन्दा तपाईँ 26 वर्ष अगाडि भएको पाँचौँ महाधिवेशनमा पनि
मतदानबाट कार्यकर्ताको मतबाट जनताको बोलले जनवाद आएको त्यो बेला सिपी मैनालले परिमार्जित नौलो जनवाद पनि पेश गर्नुभएको थियो तपाईँलाई स्मरण नै छ त्यसले गर्दा यहाँ चाहिँ विचार उठाए बापत कारवाही हुने कसैले भन्यो होला कसैले सार्वजनिक टिप्पणी गर्यो होला सामाजिक सञ्जालमा लेख्यो होला कसैका रिस राग होलान् कसैका प्रतिस्पर्धा होलान् कसैका कुण्ठा होलान् हामी त मानिस हौँ नि अब फेरि नेताहरूकै व्यवस्थापनको कुरा गरौँ अब हिजो एमालेमा दोस्रो मर्यादा क्रममा रहनुभएको झल्ला खनालजीले अहिले किन चौथो बनाएको होइन हिजो चाहिँ एमालेको विधानअनुसार पदहरू निर्धारण थियो एमालेको विधानले पार्टीको प्रमुख अर्को महाधिवेशन नहुँदासम्म चाहिँ दोस्रो मर्यादा क्रममा रहनेछ भन्ने विधानले व्यवस्था गरे वरिष्ठ नेता चाहिँ वरिष्ठ नेताका रूपमा रहन्छ भनेको छ पहिला कमरेड माधव नेपाल हुनुहुन्थ्यो त्यसपछि कमरेड झलनाथ खनाल हुनुहुन्थ्यो त्यो चाहिँ एमालेको वैधानिक व्यवस्था थियो अहिले एमालेको विधान लागू छैन एमालेको विधान डिफङ्ग छ त्यस आधारमा नयाँ नेतृत्वले बसेर कामको आधारमा सक्रियताको आधारमा योगदानको आधारमा विगतको नेतृत्वको आधारमा एउटा मूल्याङ्कन गर्यो अनि नयाँ विधानले चाहिँ उहाँलाई चौथो बनाउने भन्ने छ र जस्तै उहाँ दोस्रो हुनुहुन्थ्यो भने तेस्रो हुनुहुन्थ्यो होला यहाँ त चौथोमा पुग्नुभयो तेस्रो माधव नेपाल उक्लिनु पर्ने थिएन त्यही नै ल्याउने व्यवस्था पनि विधानमा थिएन नेताहरूलाई यस्तो गर्दा उपयुक्त हुन्छ पार्टीमा सहज हुन्छ भन्ने लाग्यो उहाँहरूले बनाउनुभयो यो त्यति ठुलो विषय होला जस्तो लाग्दैन किनभने पहिला पनि अब हाम्रो एकअर्का नेताहरू एकअर्काको नेतृत्वमा मजाले बस्दै आउनुभएको छ पहिला चाहिँ माधव नेपाल नेकपा मालेको त्योभन्दा पहिलाको कोअर्डिनेसन केन्द्रको संस्थापक हुनुहुन्थ्यो उहाँ चाहिँ पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो तिनजना हुँदाखेरि त्यो बेला चाहिँ झलनाथ खनाल केन्द्रीय कमिटी मात्र हुनुहुन्थ्यो पछि झलनाथ खनाल केन्द्रीय कमिटीमाबाट एकैचोटि महासचिव हुनुभयो माधव नेपाल पोलिट ब्युरोमा मात्रै बस्नुभयो पछि माधव नेपाल स्थायी समितिमा आउनुभयो मदन भण्डारीले चाहिँ झलनाथ खनाललाई स्थायी समितिमा ल्याउन चाहनु भएन मदन भण्डारीको निधनपछि माधव नेपालकै प्रस्तावमा झलनाथ खनाललाई स्थायी कमिटीमा ल्याएर आउनुभयो लामो समय चाहिँ झलनाथ खनाल माधव नेपालको नेतृत्वमा बस्नु पछि झलनाथ खनाल नेतृत्वमा आउनुभयो माधव नेपाल उहाँको नेतृत्वमा पर्नु त्यसले गर्दा यो धेरै ठुलो विषय होला जस्तो लाग्दैन उहाँहरूको यस्तो चलिआएको छ व्यक्तिलाई चाहिँ पर्छ नि त नपर्ला खुकुरीको सक्रियता त्यसको आवश्यकता र क्रियाशीलताले पनि धेरै कुरा निर्धारण गर्ला हामीले स्थान निर्धारण गरिदिए पनि नगरिदिए पनि त्यो आम रूपमा एउटा बनिरहेकै पनि हुन्छ तपाईँ अलिकति वैदेशिक मामिला नि कलम चलाउनुहुन्छ अब भनिन्छ यसमा के छ उत्तर दक्षिणको हात यो एकीकरणमा तपाईँले सिधै भन्न मिलेन फेरि केन्द्रीय सदस्य भइसक्नु थपाएको लागेको कुरा मलाई भन्न केही समस्या छैन रोहितजी तर मलाई लाग्छ यो अलिकति हाम्रो हीन मानसिकता पनि छ तपाईँले यो कुरा सुन्नु भएको छ मैले सुन्दै सुनेको छैन म भन्दिनँ तर बतासे कुराहरू सुनेको छु जसको कुनै आधार हुँदैन जसको कुनै तर्क हुँदैन केही पनि भएन भने मान्छे के गर्छ भूत आउँछ भन्छ जसको कुनै अस्तित्वै छैन संसारमा नेपालमा कुनै पनि घटनाक्रम जब हामी आफै विकास गर्छौँ हामी आफै भन्दैछौँ कि हाम्रो पनि सर्टेन नेतालाई थाहा छैन यस्तो छैन यसरी हामी काम गरिरहेछौँ एउटा आवश्यकतामा भनेपछि यसमा अर्कोले गर्दा कसैका हुन सक्लान् इच्छा हुन सक्लान् यसो भएको भए हुन भन्ने हुनसक्ला त्यसलाई हामीले मेरो विचारमा महत्त्वै दिनुहुन्न मैले चाहिँ तपाईँले सबै कुरा नकारात्मक भन्दा पनि छिमेकीले यहाँ राम्रो होस् भनेर सकारात्मक सुझाव पनि त दिएको हुनसक्छ नि त दुईवटा पार्टी मिलुन् स्थिरता आओस् राजनीतिक स्थिरता आओस् समृद्धिमा जाओस् भन्ने खालको आएको गरेको हुँदा त हामी धन्यवादै दिन्थ्यौँ तर हाम्रो यो राजनीतिक दलको कुरा हो यो दुई देशबिचको कुरा होइन छिमेकीले देशको कुरा गर्छ कूटनीति भनेको आन्तरिक राजनीतिका विषयमा हुँदैन भारतमा भारतीय जनता पार्टी र रामविलास पासवानको पार्टी मिल्छन् कि के गर्छन् अथवा कर्नाटकमा जेडिएस र कङ्ग्रेसलाई मिल्छन् कि के गर्छन् त्यो हामीले भन्ने विषय होइन उहाँहरूको राज्यमा राम्रो होस् कर्नाटकमा स्थिर सरकार बनोस् यतिसम्म हामी भन्न सकौँला तर फलानु फलानु मिलेर बनोस् हामी भन्न सक्दैनौँ र हाम्रा छिमेकी दुवै छिमेकीले प्रष्ट रूपमा भनेका छन् नेपाली जनताको जे जनादेश छ नेपाली जनताले जे भनेका छन् हामी यसलाई सम्मान गर्छौँ नेपालमा यिनीहरूले स्थिरता ल्याउन् नेपालमा यिनीहरूले विकास ल्याउन् शान्ति ल्याउन् भन्ने शुभेच्छा नै प्रकट भएको पाउँछ तर पार्टी एकताको सन्दर्भ र यो देशको सन्दर्भ फरक अब दुईवटा नेताहरूको चाहिँ पहिलादेखिको पर्सनल कुरा गर्ने हो भने केपी ओली र प्रचण्डजी चाहिँ एकदमै धेरै नमिल्ने नेताको रूपमा चिनिन्छन् होइन त्यस कारणले यसलाई चाहिँ अलि अप्राकृतिक गठबन्धन छ दुईवटा नेताहरूको यहाँ त पार्टी मिलेको भन्दा दुईवटा नेता मिलेको न हो यस्तो छ रोहितजी अब नेता प्रमुख नेताको रूपमा उहाँहरूले भूमिका निर्वाह गर्नुभयो पार्टी त पार्टीको त भूमिकै देखिया छैन पार्टी यस्तो हो यस्तो छ रोहितजी जस्तो यो अफिसमा धेरै मान्छे अहिले काम गर्नुहुन्छ यहाँ
धेरै साथीहरूले तल यो अहिले हाम्रो इन्टरभ्यूमा काम गरिरहनुभएको छ, सिनमा त तपाईँ हुनुहुन्छ नि, दर्शकले त तपाईँ र मलाई मात्र देखिरहेछन्, यहाँ अरू सबै मान्छेलाई त देख्दैन नि, त्यस्तो हुन्छ। त्यसले गर्दा जो कार्यकारी हुन्छ उसको भूमिकालाई हामीले कहिले पनि नजरअन्दाज गर्न मिल्दैन, नमिल्ने जहाँसम्म प्रचण्ड र केपी ओलीको तपाईँले कुरा गर्नुभयो। अस्ति हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीले राष्ट्रिय सभागिरीमा राम्रै गरी भन्नुभयो, धेरै ह्युमर अहिले पनि म देख्छु युट्युबमा, कता कता फेसबुकहरूमा, ट्विटरमा चाहिँ हाम्रा दिग्गज भनिने साथीहरूले पनि पुरानो भिडियोहरू अपलोड गर्दै हुन्छ, खोज्दै हुनुहुन्छ उहाँहरू, यस्तो केपी ओलीले प्रचण्डलाई भनेको, प्रचण्डले केपी ओलीलाई भनेको, एउटै शब्दले उहाँले यी सबैको जवाब दिनुभएको छ। उहाँलाई उहाँले पनि मलाई भन्नुभयो होला, मैले पनि उहाँलाई बाँकी राखेन होला विगत, हामी पछाडि फर्किने कि अगाडि जाने, अगाडि जाने हो भने यी पुराना कुराहरूको कुनै पनि अर्थ छैन। कुन कुरालाई नेपालमा तपाईँ प्राकृतिक मान्नुहुन्छ त्यस्तो हो भने? शेरबहादुर देउवा उहाँ नै हो जसले माओवादी नेताहरूको टाउको मूल्य तोक्नु भयो, माओवादीको प्रस्तावमा हो प्रधानमन्त्री पनि हो, उहाँको प्रस्तावमा माओवादी पनि प्रधानमन्त्री भयो। त्यसले गर्दा राजनीतिमा यस्ता कुरा त भइरहेका छन् भने हामी त फेरि पनि के थियो, हामी बिच अनेकता हुँदा हुँदै पनि, कार्यनीतिगत पृथकता हुँदाहुँदै पनि, हामी शान्तिपूर्ण कार्यनीतिमा, माओवादी सशस्त्र क्रान्तिको कार्यनीतिमा हुँदाहुँदै पनि हाम्रा बिचमा केही समानता त थिएन। जस्तो झन्डा, कम्युनिस्ट पार्टीको झन्डा देख्यो भने म एउटा एमालेको कार्यकर्तालाई, मलाई त्यो माओवादीभन्दा पहिला त कम्युनिस्ट पार्टीको झन्डा मेरो दिमागमा आउँथ्यो, भनेको त्यो हुँदाहुँदा पनि केही समानता थिए। र एउटा बिन्दुमा गएपछि सायद नेताहरूलाई पनि यो रियलाइजेसन भयो, अब हामी यसरी गयौँ भने हामी कहीँ पनि पुग्दैनौँ, त्यस कारणले उहाँहरूले एकता गर्नुभएको छ। र म तपाईँ मार्फत एउटा अनुरोध गर्न चाहन्छु, जति बेला नयाँ केटाकेटीको बिचमा विवाह हुन्छ त्यो बेलामा चाहिँ झगडाको कुरा सुनिँदैन, पारपाचुकीको कुरा त्यहाँ हुँदैन, त्यहाँ माया प्रेमकै कुरा हुन्छ, जिन्दगी बसाउने कुरा नै हुन्छ। तर त ठिक छ, तर अब यो विगत धेरै कोट्याउनुको त अब अर्थ छैन होला होइन, तर विगतका कुराहरूले नै आगामी दिनहरूलाई पनि अलिअलि निर्देशन गर्ने भएको, निर्देशित गर्ने भएको हुनाले, हिजो तपाईँको माओवादीसँग खास गरेर संवाद गर्ने कुरामा, अलि अगाडि बढेर संवाद गर्ने कुरामा त्यतिखेरको एमालेको अर्कै नेता थिए, गणतन्त्रको सवालमा पनि त्यही थियो, तर अहिले पार्टी एकीकरण गर्ने नेतृत्व गर्ने बेलामा व्यक्ति अर्कै छ, त्यस कारण यसको कति जाला ती कुराहरूले त काम गर्छ। नेकपा एमाले र अरू कुनै पनि राजनीतिक दलको कुरा एमालेको कुरा गर्दाखेरि हाम्रो पार्टी अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। हिजो त्यो भूमिकामा माधव नेपाल हुनुहुन्थ्यो, माधव नेपालले त्यो भूमिका निर्वाह गर्नुभयो, गर्नै पर्थ्यो। त्यसपछि झलनाथ खनाल नेतृत्वमा आउनुभयो, सकेको उहाँले पनि भूमिका निर्वाह गर्नुभयो, पार्टीलाई बलियो बनाऊ, मेरो नेतृत्वमा राम्रो बनाऊ, एकता गरौँ भन्ने नै कोसिस हुन्छ। केपी ओली आउनुभयो, संयोगले एउटा परिस्थितिले एउटा वातावरण बन्यो, उहाँको नेतृत्वमा यसले गुणात्मक फड्को माऱ्यो भन्दा यसलाई त हामी एउटा चाहिँ अविच्छिन्न उत्तराधिकारीवाला संस्था र एउटा निरन्तरताको रूपमा मात्रै लिन्छौँ, यसलाई व्यक्तिको रूपमा चाहिँ केपी ओलीले, तपाईँ अहिले म भन्छु, मलाई भन्नु पर्ने गाह्रो छ, केपी ओलीले नचाहेको भए एकदै हुन्थेन नि, यसमा के लुकाउनु पर्ने कुरा छ र? मेल लिडरसिपले नचाहेसम्म अरू दोस्रो तेस्रो चौथो तहको जुनसुकै नेताले चाहे पनि यो एकदै सम्भव थिएन। त्यो ल्याकत अहिले अब हिजोको एमालेमा राख्ने नेता पनि देखिएन होइन, केपी ओलीले जे भन्यो त्यही त भन्यो भने यस्तो हो, त्यस्तो यस्तो हो, जस्तो केपी ओलीले जे भन्यो त्यो मात्रै भन्दा पनि, जस्तो एमाले र माओवादीको सरकार टुटेपछि पार्टीभित्र त काफी रूपमा बहस भयो, यो ठिक भएन, अध्यक्षले लिएको यो कदम ठिक भएन भनेर त मुखर रूपमा नेताहरू बोल्नु भयो नि, त्यसले पनि त केही न केही प्रभाव त पाऱ्यो होला नि। त्यसले गर्दा जे भन्नुहुन्छ कुनै नेताले जे भन्छ त्यो मात्र होइन, छलफलहरू हुन्छन्, यो पक्का कुरा हो, त्यसमा निर्णायक पार्टीको नेतृत्व हुन्छ, उहाँ त्यो निर्णायक हुनुभयो। अब यसको दिगोपनको बारेमा अलिकति म त धेरै नै आशावादी छु, हामी जस्ता युवाहरू जसले चाहिँ दुःख नगरेको पुस्ता भन्छु म, हामीले भूमिगत बस्नु परेन, हामीले जेलनेल भोग्नु परेन, हामीले गर्ने राजनीतिले एउटा समृद्धिको परिकल्पना गरेको छ, हामीसँग भन्नलाई इतिहास छैन, गर्नलाई भविष्य छ, म यति वर्ष जेलमा बसेँ भनेर हाम्रो पुस्ताले त्यो भनेर भन्ने अवस्था पनि रहँदैन, कसैले भनेर आज पत्याउँदैन पनि। त्यसले गर्दा हाम्रो अहिले राष्ट्रिय लक्ष्य जुन हामीले बनाएका छौँ, स्थायित्व र समृद्धिको जुन लक्ष्य छ, सुखी नेपाली समृद्ध नेपालको जुन हाम्रो परिकल्पना छ, त्यसलाई केन्द्रमा राख्दासम्म यो एकतामा कुनै समस्या आउला, कुनै तलबितल होला भन्ने मलाई लाग्दैन। नेताहरूको व्यवस्थापनको पनि अघि हामीले पर्याप्त चर्चा गऱ्यौँ, परिस्थितिले बन्दै जान्छ, केही नेताहरूको अलिक बुढो हुँदै जानुहुन्छ, उहाँहरू बाहिर बस्दै जानुहुन्छ, अभिभावकको भूमिकामा जाँदै हुनुहुन्छ, नयाँ बिस्तारै नेताहरू पार्टीमा प्रवेश गर्ने क्रम हुन्छ, र एउटा प्रजातान्त्रिक तरिकाले पार्टीलाई हामी अगाडि बढाउन सक्छौँ,
हामी जनवादी केन्द्रीयताको आधारमा पार्टी सङ्गठनलाई व्यवस्थित गर्न सक्छौँ र हामी यो आउँदो महाधिवेशन दुई वर्षमा जुन हाम्रो गर्ने सहमति छ त्यसबाट हामी साँच्चै एउटा मजबुत एकीकृत र सङ्गठित पार्टी बनाएर लैजान्छौँ। महाधिवेशनको कुरो गरिहाल्नुभयो, अब तपाईँ अब सूचनाको अधिकारको वकालत गर्ने मान्छे होइन, वाक स्वतन्त्रताको पनि पक्षधर मान्छे, मैले पार्टीगत भन्दा पनि तपाईँ आफै पत्रकार पनि भएको हुनाले के हाम्रो दर्शकहरूलाई नयाँ सूचना दिनु नि त, महाधिवेशन पछि के हुन्छ, के एग्रिमेन्ट छ, निर्वाचन त पक्कै हुँदैन। मैले अघि पनि भने महाधिवेशन भनेको हाम्रो सर्वोच्च कार्यकारी तह हो, हामीले अहिले त्यसलाई कुनै पनि हालतमा बाँध्ने अधिकार राख्दैनौँ। हो, नेताहरूको बिचमा एउटा सहमति हुनसक्छ, महाधिवेशनमा यो प्रस्ताव लिएर जाउँ, महाधिवेशनले मान्यो त्यो प्रस्ताव पारित पनि हुनसक्ला। तपाईँलाई अलिकति सजिलो बनाइदिन्छु, यदि मुख्यतः मुख्य पदहरूमा सर्वसम्मत नहुँदासम्म महाधिवेशन हुँदैन। अब पहिला महाधिवेशनमा सर्वसम्मति हुनु पऱ्यो, महाधिवेशन कसरी गर्ने भन्ने कुरामा त सर्वसम्मति हुनु पऱ्यो नि। जस्तो अघिल्लो हाम्रो महाधिवेशनमा एउटा पक्षले चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्ने भनेको थियो, अर्को पक्षले हुँदैन पेपर ब्यालट बक्समै जाने भनेपछि विवाद भयो, प्यानल बनाएर जाने कि पछि जे सहमति भयो त्यसमा न प्रक्रिया भयो। त्यसले गर्दा म यो महाधिवेशनबाट नेतृत्व कसरी जान्छ के जान्छ भन्ने सहमति गर्नुभन्दा नि पहिला महाधिवेशन कसरी भन्नेमा चाहिँ सहमति मूल कुरा होला। ठिक छ, सर्वसम्मतिका साथ जाने हुँदा त्यो पनि एकदम अपाच्य मोडेल, कुनै नमान्नुपर्ने मोडेल होइन। तर अहिले तपाईँले महाधिवेशनमा चाहिँ ल स्वतन्त्र ढङ्गले छोडिदिनु भयो भने त फेरि भेडा भेडातिर बाख्रा बाख्रातिर भएर फेरि डिजास्टर हुने खतरा हुन्छ नि त होइन। होइन, हाम्रो अध्यक्षले एकदम अन्तर्घुलित त भइसकेको, भइसकेको एक ठाउँमा मिसेपछि पानी भइसक्छ, त्यो भेडा बाख्रा होइन एसटुओको रूपमा त्यो बाँकी रहँदैन। अन्त समुद्रमा के मिस्यो मतलब भएन होइन, कुनाहरू मिस्यो भन्ने कुरा। तर अब तपाईँले भन्न चाहनु भएन होइन, अब तर अब यति वर्षपछि प्रचण्डजी प्रधानमन्त्री बन्ने, त्यसपछि माधव नेपाल अध्यक्ष बन्ने, अथवा माधव नेपाललाई प्रधानमन्त्री बनाएर प्रचण्डजीलाई अध्यक्ष बनाउने भन्ने पनि सहमति भएको छ भन्ने सुनिन्छ क्या। उल्लेख गर्न चाहन्छु, हामी एकदम अन्तिममा एउटा सम्भावना, हाम्रो अध्यक्ष कमरेड प्रचण्डले पहिले भन्नुभएको छ केपी ओलीको सरकार 5 वर्ष चल्छ, उहाँले योभन्दा 2-3 महिना पहिला नै चितवन पुगेर यो कुरा बोल्नु भएको छ, एउटा सम्भावना त्यही रह्यो। उहाँले अर्को पनि बोल्नु भएको छ, मलाई माई स्टेटमेन्ट ओके, एउटा त्यो भन्नुभएको छ, एउटा सम्भावना त्यो पनि रहला। दोस्रो, 2-3 वर्ष सरकार चलाएपछि कमरेड केपी ओलीलाई होइन मैले एउटा फाउन्डेसन तयार गरेँ, मैले आधार तयार गरेँ, यत्रो पार्टी एकताको नेतृत्व गरेँ, देशको समृद्धिको आधारशिला खडा गरेँ, अब त जुन कमरेड भए पनि त चलाउन सक्नुहुन्छ, मै हुनुपर्ने के छ। कमरेड केपी ओलीले त्यसो भन्ने स्थिति पनि बन्न सक्ला, त्यो भयो भने कमरेड प्रचण्ड प्रधानमन्त्री बन्ने स्थिति पनि बन्ला। पार्टीको सन्दर्भमा कुरा गर्दाखेरि ल भइहाल्यो नि त, अब म चाहिँ नि सर्वोच्च नेता भएर बस्छु, सरकार प्रचण्डले चलाउनुहोस्, पार्टी माधव नेपालले चलाउनुहोस् भन्ने स्थिति पनि बन्ला, अथवा चाहिँ सरकारमा एउटा अर्को नेता जानुहोस्, पार्टी अर्को नेताले चलाउनुहोस् भन्ने पनि जाला। त्यसले गर्दा यो अहिले धेरै टाउको दुखाउने अनुमान भयो, एग्रिमेन्टको कुरा गरे मैले चाहिँ, म कुनै पनि त्यसबारेमा जानकार छैन, मलाई कुनै एग्रिमेन्ट भयो जस्तो लाग्दैन। एग्रिमेन्ट जे छ मैले भनिहालेँ, र अघि पनि म अहिले पनि भन्न चाहन्छु, एग्रिमेन्ट होस् नहोस्, कुनै लिखत कहीँ फेला परोस् नपरोस्, एउटा कुरा के हुन्छ भने एउटै पार्टी भइसकेपछि कुनै पनि बेला सहमतिका आधारमा पार्टीको नेतृत्व पनि चेन्ज हुनसक्छ, सरकारको नेतृत्व पनि चेन्ज हुनसक्छ। जाँदा जाँदै अब यो एकीकरणपछि तत्काल त्यस्तो केही रिजल्टहरू अब मुलुकले पब्लिकले पाउने केही त्यस्तो त देखिँदैन। हामी अहिले भोलि पेस हुने सरकारको नीति तथा कार्यक्रम हेरौँ, 15 गते पेस हुने बजेट हेरौँ, यो 5 वर्ष वाम सरकार कसरी चल्छ भन्ने कुराको एउटा रूपरेखा आउँछ। यो भोलिको नीति कार्यक्रम र 15 गतेको बजेट भनेको एक वार्षिक कार्यक्रम मात्र होइन, यो 5 वर्षको हाम्रो आधारशिला हो। हामीले निर्वाचनमा जनताका सामु जुन एजेन्डा लिएर गएका छौँ एउटै घोषणापत्र मार्फत, त्यसलाई सरकारको फ्रेमवर्कमा ल्याएर हामी भोलि पेस गर्दैछौँ। त्यसले गर्दा राष्ट्रलाई योभन्दा ठुलो लाभ, योभन्दा ठुलो प्रभाव हुने कुरा चाहिँ अरू हुनु। तपाईँले 5 वर्षमा बेस बन्ने खालको बजेट आउँछ भन्नुभयो, समृद्धिको बेस भन्नुभयो होला, तपाईँले आधारशिला तयार हुन्छ भनेर, अब तपाईँको अध्यक्षले हिजो मात्रै 10 वर्ष नेपाल स्वर्ग बन्छ भन्नुभएको छ, अनि 5 वर्षमा आधारशिला बनेर 10 वर्षमा स्वर्ग बन्छ त, 5 वर्षमा बनाउँला नि। ओके, आइदिनुमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। आज हामीले छलफल गऱ्यौँ नेकपा एमाले र माओवादी केन्द्र बिचको एकीकरण
कसरी सम्भव हो र आगामी दिनमा यो पार्टी कसरी जाला भन्ने विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नवनियुक्त केन्द्रीय सदस्य यद्यपि उहाँले म शपथ खाएको छैन भन्नुभएको छ र युवा नेता विष्णु रिजाल कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते